भन्दाखेरि जस्तो वन जङ्गलमा वनस्पति र वन्यजन्तुबाट प्राप्त हुने काठ बाहेकका सबै प्रकारका वन पैदावारहरूलाई जडीबुटी भनिन्छ भनेको छ है सामान्य अर्थमा। अर्को सामान्य अर्थमा वन जङ्गलबाट प्राप्त हुने काठ र डाले घाँस बाहेकका सम्पूर्ण वन पैदावारलाई जडीबुटी भन्ने गरिन्छ। अब यसरी चाहिँ के भनियो त भन्दा समग्र रूपमा हामीले बुझ्नु पर्यो के भन्दा जडीबुटी भन्दाखेरि जडीबुटी भनेको चाहिँ त्यस्तो पदार्थ हो जुन जङ्गलबाट मानिसको प्रयोगको लागि प्राप्त हुन्छ। ती जडीबुटीहरू चाहिँ के हुन्छ त जैविक रूपमा चाहिँ प्राप्त भएका हुन्छन् र काठ र दाउरा बाहेकका जे जति जैविक उसमा उत्पत्ति हुने वन जङ्गलबाट प्राप्त हुने गर्दछन् जसलाई चाहिँ मानिसहरूले आफ्नो हित तथा उपयोगमा चाहिँ प्रयोग गर्ने गरेको पाइन्छ। त्यो सबै वन पैदावारहरू चाहिँ के हो त भन्दाखेरि जडीबुटी हो भनेर हामीले भनेका छौँ। हेर्नुहोस् है जडीबुटी भन्नाले अब यो हाम्रो सानो मुलुक छ हैन, भए तापनि प्राकृतिक उपजमा चाहिँ जैविक विविधताको दृष्टिकोणले नेपाल एकदमै महत्त्वपूर्ण रहेको छ। एसियामा चाहिँ हामी 25औं स्थानमा जैविक विविधताको हिसाबले छौँ भने फुल्ने के अरे विश्वमा 25औं छौँ भने एसियामा चाहिँ 11औं स्थानमा छौँ र विश्वमा चाहिँ यो फुल्ने प्रजातिको हिसाबले 31औं स्थानमा चाहिँ नेपाल रहेको छ। एउटा विश्वमा एकदमै सानो राष्ट्र भए तापनि यसको के छ त भन्दाखेरि यो पूर्व पश्चिम र उत्तर दक्षिण यो जुन चाहिँ हाम्रो फैलावट एउटा कस्तो छ त भन्दाखेरि युनिक अर्थात् युनिक रहेको छ, जसको कारणले गर्दा हाम्रो यो उत्तर दक्षिण फैलिएको हाम्रो यो उचाइमा रहेको जमिनका कारण विविध किसिमको चाहिँ के छ त भन्दाखेरि जलवायु पाइने कुराले गर्दाखेरि हाम्रो चाहिँ यो उत्तर दक्षिणको जुन जलवायुमा हुने परिवर्तनका कारणले पनि छुट्टै किसिमको र भिन्न प्रकारको विभिन्न वन जङ्गलहरू छ र त्यो वन जङ्गलमा विभिन्न प्रजातिका हाम्रो चाहिँ के छ त भन्दाखेरि जडीबुटीहरू अर्थात् गैर काष्ठ वन पैदावारहरू प्राप्त हुने गर्दछ। अब कति जडीबुटीहरू अर्थात् गैर काष्ठ वन पैदावारहरू अझ पनि हाम्रो पहिचानको कमीले अर्थात् त्यो हामीले चाहिँ त्यसको प्रयोग केमा हुन्छ कस्तो हुन्छ भन्ने कुराको अझै पनि हामीले चाहिँ पहिचान गर्न सकिरहेको अवस्था छैन। पहिचान भएकालाई पनि हामीले एउटा दिगो रूपमा व्यवस्थापन गर्न नसक्दा त्यसको सही सदुपयोग भएको र त्यसबाट चाहिँ सही मात्रामा के छ त भन्दाखेरि राजस्व समेत उठ्न नसकेको अवस्था एकातिर छ भने अर्कोतर्फ वन जङ्गलमा भएका थुप्रै वन पैदावारहरू जुन गैर काष्ठ वन पैदावारहरू छन् रुखजन्य पदार्थ बाहेक है र तिनीहरूको धेरै जसोको के छ त भन्दाखेरि औषधिजन्य गुणहरू पनि छ, तर हामीसित भएको ज्ञानको अभाव र एउटा त्यस्तो स्थानहरू छ जहाँ अलिकति अनकन्टार अलिकति भौगोलिक रूपमा कठिनाई भएका कारणले मानिसहरू समेत पुग्न नसक्ने भएकाले ती जडीबुटी अर्थात् वा गैर काष्ठ वन पैदावारहरू अझै पनि हाम्रो पहिचानमा आउन नसकेका कारणले गर्दा त्यो वन जङ्गलमै कुहिएर गइरहेको अवस्थामा छ। यति हुँदाहुँदै पनि हामी कहाँ के छ त भन्दाखेरि लगभग 7000 भन्दा बढी फुल्ने वनस्पतिहरू छन्। यो गैर काष्ठ वन पैदावारमा चाहिँ फुल्ने र फुल नफुल्ने दुवै किसिमको प्रजातिहरू रहेका छन् र करिब 700 भन्दा बढी विभिन्न अध्ययनहरूले विभिन्न किसिमको कुरो देखाए तापनि करिब 700 भन्दा बढी प्रजातिहरू चाहिँ हाम्रो के छन् त भन्दाखेरि ती प्रजातिहरूको चाहिँ औषधिजन्य भनेको म्याप पनि भन्छौँ मेडिसिनल एन्ड एरोमेटिक प्लान्ट अर्थात् जडीबुटीको रूपमा प्रयोग भइरहेको पाइन्छ भने विभिन्न अध्ययनहरूका अनुसार एकदमै बढी मात्रामा चाहिँ हाम्रो नेपालबाट व्यापारिक रूपमा एकदमै बढी मात्रामा व्यापार हुने के इन्डिया त्यसपछि भारत भयो अर्को तेस्रो मुलुकहरू जाने औषधिजन्य गुण भएका अर्थात् जडीबुटीहरू चाहिँ करिब 100 भन्दा बढी प्रजातिहरू छ भनिएको छ। तैपनि हाम्रो भर्खरै भएको एउटा अध्ययनले जुन चाहिँ हाम्रो त्रिभुवन विश्वविद्यालय अन्तर्गतको वनस्पति शास्त्रमा कार्यरत विभिन्न सरहरूले गर्नुभएको एउटा अध्ययन अनुसन्धान अनुसार जुन हाम्रो कैलाश सेकर्ड हिमालयज भन्ने छ कैलाश पवित्र भूपरिधि भन्ने जुन चाहिँ नेपालको चाहिँ सुदूरपश्चिमका 3वटा जिल्ला भनेको बझाङ बैतडी दार्चुला र हाम्रो कर्णाली प्रदेशको चाहिँ हुम्ला जिल्ला समेतको जिल्लाहरू
र तिब्बतको केही भागहरू समेत रहेको यो कैलाश सेकड हिमालयजमा पाइने विभिन्न वनस्पति प्रजातिहरूको बारेमा निकालिएको भाग 1 भन्ने उहाँहरूको किताबमा के लेखेको छ भने नेपालबाट करिब 350 भन्दा बढी प्रजातिका जडीबुटीहरू अर्थात् गैरकाष्ठ वन पैदावारहरू चाहिँ व्यापारिक रूपमा प्रयोग भइरहेको कुरा चाहिँ देखाइएको छ भने त्यस्तै 2018मा चाहिँ हाम्रो एकजना प्याकुरेल भन्ने दिपेश कुमार प्याकुरेल भन्ने सरको अध्ययन अनुसार चाहिँ लगभग 300 भन्दा बढी प्रजातिहरू यसरी व्यापारिक रूपमा चाहिँ प्रयोग भइरहेको भन्ने छ। यसरी नेपालमा भएका यी वनस्पतिहरूको तथ्याङ्कलाई हेर्दा नेपालको विविध जलवायुको कारणले गर्दा अलिकति के छ त माथिल्लो क्षेत्रमा गएपछि छुट्टै किसिमको जलवायु छ र विभिन्न ठाउँमा चाहिँ हाम्रो के छ त भन्दाखेरि अलिकति युनिक अर्थात् के भन्छ भन्दाखेरि त्यो माइक्रो क्लाइमेट भन्छ कि माइक्रो क्लाइमेट भनेको चाहिँ के हो त भन्दाखेरि अब यो एउटा क्षेत्र छ हेर्नुहोस् है, यो क्षेत्र छ, यो क्षेत्रमा चाहिँ एक किसिमको चाहिँ जलवायु उस्तै छ तर यसको कुनै एउटा ठाउँमा चाहिँ छुट्टै त्यो यहाँको भन्दा छुट्टै किसिमको यो क्षेत्रमा पाउने भन्दा छुट्टै किसिमको चाहिँ यहाँ जलवायु पाइन्छ भने यो ठाउँलाई हामी माइक्रो क्लाइमेट पनि भनेर भन्छौँ के है। यसको छुट्टै माइक्रो सानो किसिमको छुट्टै किसिमको जलवायु भयो, त्यो कारणले गर्दा यो ठाउँमा चाहिँ विविध किसिमको छुट्टै किसिमको यहाँ पाइने भन्दा छुट्टै किसिमको प्रजातिहरू पनि पाइन सक्छ, जसका कारणले गर्दा नेपालमा थुप्रै अरू देशहरूमा नपाइने अन्य ठाउँमा नपाइने किसिमका वनस्पति प्रजातिहरू पनि पाइन्छन् जसलाई हामी रैथाने अर्थात् इन्डेमिक प्रजाति भनेर चिन्छौँ र यो वनस्पति विभागको 2021 को तथ्याङ्क बमोजिम चाहिँ हाम्रो नेपालमा फुल्ने र नफुल्ने गरी 542 प्रजातिका रैथाने वनस्पतिहरू पाइन्छ भनेर चाहिँ वनस्पति विभागले एउटा ब्रोसियर सानो ब्रोसियर निकालेको छ, त्यो ब्रोसियरमा चाहिँ उल्लेख गरिएको पाइन्छ। हेर्नुहोस् है, अब त्यो ब्रोसियर छ, तपाईहरूले वनस्पति विभागको वेबसाइटबाट पनि त्यो प्राप्त गर्न सक्नुहुन्छ। र यस्तै वनस्पति विभागकै तथ्याङ्क अनुसार यो पहिला हामीले चाहिँ पढिरहेका थियौँ 700 भन्दा बढी चाहिँ नेपालमा औषधिजन्य गुण भएको वनस्पतिहरू पाइन्छ भनेर, त्यसलाई चाहिँ 2021मा वनस्पति विभागले फेरि अपडेट गरेर 819 प्रजातिका चाहिँ मेडिसिनल प्लान्टहरू नेपालमा पाइन्छन् भन्ने तथ्याङ्क चाहिँ अगाडि ल्याएको छ। हेर्नुहोस् है, 819 वटा प्रजातिको यसरी नेपालमा चाहिँ अहिले 819 प्रजातिका औषधिजन्य गुण भएका वनस्पतिहरू छन्, जसमध्ये 238 प्रजातिको चाहिँ केमिकली टेस्टेड समेत भइसकेको कुरा चाहिँ गरिएको छ। यसरी नेपालमा के छ त भन्दाखेरि जैविक विविधता र वनस्पतिको हिसाबले एकदमै धनी भएको धनी राष्ट्रको रूपमा रहेको छ भने ती जङ्गल वनस्पति भेजिटेसन भनौँ वनस्पतिका भित्र चाहिँ थुप्रै किसिमको चाहिँ हाम्रो गैरकाठ वन पैदावारहरू प्राप्त छन्। ती गैरकाठ वन पैदावारहरूको सङ्कलन र बिक्री वितरणले चाहिँ त्यो क्षेत्रमा भनेको अलिकति हाम्रो ग्रामीण क्षेत्रमा बसोबास गर्ने जनताहरूको चाहिँ जीविकोपार्जनमा एकदमै ठुलो भूमिका खेलेको देखिन्छ। जस्तो उदाहरणको रूपमा यहाँ मैले राख्न गइरहेको छु, अलिकति पछाडितिर लेखेको छु मैले, जस्तो के छ त भन्दाखेरि जस्तो हेर्नुहोस् है, यो एउटा उदाहरणको रूपमा दार्चुला जिल्लामा चाहिँ करिब 56% घरधुरीहरू चाहिँ के छ अरे भन्दाखेरि औषधिजन्य र सुगन्धित वनस्पति भनेको मेडिसिनल एन्ड एरोमेटिक प्लान्ट जसलाई हामी म्याप्स भन्छौँ, जसको चाहिँ के हुन्छ त भन्दाखेरि गैरकाठ वन पैदावार सबै गैरकाठ वन पैदावारहरू चाहिँ यो मेडिसिनल भ्यालु भएको हुँदैन, औषधिजन्य गुणहरू हुँदैन। कुनै कुनै गैरकाठ वन पैदावार जस्तो चाहिँ हामी चाहिँ तरकारी खाने सागहरू हुन्छ, अब तिनीहरूको औषधिजन्य गुण पनि हुन नै सक्छ, तर त्यो कुनै औषधिजन्य गुण प्राप्त नभएको तर हामी साग मात्र खान्छौँ भने त्यो हाम्रो गैरकाठ वन पैदावार चाहिँ हो, तर त्यो चाहिँ यो औषधिजन्य गुण चाहिँ नभएको प्रजातिको रूपमा चाहिँ राखिएको हुन्छ। भने यो औषधिजन्य र सुगन्धित वनस्पति भनेको जसबाट चाहिँ के हुन्छ भन्दाखेरि त्यसको चाहिँ त्यसलाई चाहिँ हामी डिस्टिलेसन गरेर चाहिँ के गर्छौँ भने तेलहरू निकाल्छौँ जुन चाहिँ एकदमै सुगन्धित हुन्छ है, बास्नादार हुने के त्यस्ता किसिमका प्रजातिहरू 56% घरधुरीहरू चाहिँ संलग्न छन् रे। दार्चुला जिल्लामा रहेका 56% घरधुरीहरू चाहिँ के काम गर्छन् रे भन्दाखेरि यो जडीबुटी अर्थात् यो औषधिजन्य र सुगन्धित जडीबुटीहरू चाहिँ सङ्कलन गर्ने गर्छन्। भने 2014-15मा यस जिल्लाबाट भनेको दार्चुला जिल्लाबाट करिब 23 प्रजातिका करिब 400 टन जडीबुटी सङ्कलन भई व्यापारिक प्रयोजनलाई बिक्री भएको पाइन्छ अरे। हेर्नुहोस् है, भनेपछि 2014-15मा कति रहेछ त 23 प्रजाति त्यहाँ अरू। अब यो प्रजाति त व्यापारिक रूपमा बाहिर गएको कुराहरू भयो के, जस्तै गाउँघरमा यो बाहेक पनि जङ्गलबाट विभिन्न किसिमको सागहरू त्यसपछि तरकारीहरू निउरो च्याउहरू सङ्कलन गरेर खाने गरिन्छ, त्यो पनि एउटा उनीहरूको जीविकोपार्जनको लागि चाहिँ सहयोग गरेको चाहिँ के हो त भन्दाखेरि सहयोग गर्ने चाहिँ
एउटा वन पैदावार हो, गैर काष्ठ वन पैदावार हो, तर हाम्रो त्यो केमा आउँदैन भन्दाखेरि जिल्लाबाट जिल्लाभन्दा बाहिर अथवा देश बाहिर व्यापार भएको रूपमा चाहिँ आउँदैन। तैपनि उनीहरूले चाहिँ आफ्नो बिहान बेलुकाको छाक टार्नको लागि प्रयोग गरेको हुँदा त्यसले चाहिँ एउटा इन्कम जेनेरेसनमा अर्थात् भनेको उनीहरूको लिभलिहुडमा के इन्कम जेनेरेसन भनेको त पैसा लिएर आउनु पर्यो। त्यसले पैसा नल्याए तापनि त्यो पैसा कमाउनको लागि उनीहरूलाई चाहिँ त्यसले न्युट्रिसियस भनेको एउटा चाहिँ के दिन्छ त भन्दाखेरि विभिन्न किसिमको शक्ति प्रदान गर्ने हाम्रो चाहिने भिटामिनहरू प्रदान गर्छ। त्यो ती कुराहरूले अलिकति हाम्रो गाउँ उसमा पाइने जङ्गलमा पाइने ती जङ्गली कन्तमूलहरू फलफुलहरू भए होइन, त्यसपछि सागसब्जीहरू भए तिनीहरू चाहिँ के हुन्छ भन्दाखेरि एकदम अर्ग्यानिक हुन्छन् होइन। अर्ग्यानिक भएको कारणले गर्दा पनि त्यसले हाम्रो स्वास्थ्यमा पनि त्यसले असर गर्दैन। अर्कोतिर भने त्यही कुराहरूबाट हामीलाई चाहिँ ज्यानमा आउने विभिन्न किसिमको शक्तिको कारणले हामीले अन्य किसिमको काम गर्न सकेर त्यसबाट आय आर्जन पनि गर्न सक्छौँ भने अब यो 14-15मा चाहिँ 23 प्रजातिबाट 400 टन जडीबुटीहरू सङ्कलन भयो भने यसै भने दार्चुलामै जडीबुटीको व्यापार हाल भनेको 2005को तुलनामा यो 21को रिपोर्टले भनेको हो, जुन अघि मैले भनेकै रिपोर्टले 5को तुलनामा चाहिँ 3 गुणा बढी बढेको छ अरे के। भनेको 2005मा जति हुन्थ्यो त्यो भनेको चाहिँ 3 गुणा बढी भयो अरे। मानौँ 2005मा चाहिँ 100 टन हुन्थ्यो भने हाल आएर चाहिँ त्यो 300 टन पुग्यो के, त्यो उसको हिसाबले जडीबुटीको क्वान्टिटीको हिसाबले। अब भ्यालुको हिसाबले चाहिँ के भनेको छ भन्दाखेरि जडीबुटीको मूल्य चाहिँ 17 गुणा बढ्यो अरे। त्यो बेलामा 1 लाखमा बिक्री हुन्थ्यो भने मानौँ त्यसको पैसा आउँथ्यो भने त्यसले चाहिँ 17 लाख चाहिँ अहिले आएर चाहिँ जेनेरेसन गर्यो अरे। भनेपछि हाम्रो 17 गुणा चाहिँ यसरी बढेको छ। भनेपछि हिजोको दिनमा चाहिँ एउटा माइनर प्रोडक्ट भनिएको एकदमै चाहिँ यो दोस्रो दर्जाको पैदावारको रूपमा लिने गरिएको भए तापनि आज चाहिँ यसको उपयोगमा चाहिँ एकदमै वृद्धि भएको भनेको यसलाई यसको सङ्कलन बिक्री वितरणमा एकदमै वृद्धि भएर यसले चाहिँ आय आर्जनको एउटा ठुलो स्रोतको रूपमा लिएको देखिन्छ, जसले गर्दा प्रत्यक्ष रूपमा चाहिँ ग्रामीण क्षेत्रमा बसोबास गर्ने जनताको जीविकोपार्जनमा चाहिँ यो जडीबुटी अर्थात् गैर काष्ठ वन पैदावारले ठुलो भूमिका खेलेको चाहिँ पाइन्छ है। अब केही कुरा अर्को हाम्रो बैतडी जिल्लाको पनि यहाँ राखेँ मैले, त्यसपछि म यसका केही समस्याहरू पनि तपाईँलाई भन्छु। यस्तै बैतडी जिल्लामा करिब 15% घरधुरीहरूमा जडीबुटीको सङ्कलन र व्यापारमा संलग्न छन् भने यहाँ 56% थियो भने बैतडी जिल्लाको चाहिँ 15% रहेछ। हेर्नुहोस् है, भने 2014-15मा 17 प्रजातिबाट करिब 732 टन सङ्कलन भई व्यापार भएको थियो, जसको अमेरिकी मूल्य चाहिँ 3,16,175 रहेको। हेर्नुहोस् है, अमेरिकी डलर 3,16,175 रुपियाँ चाहिँ यो 732 टन सङ्कलन भएर हेर्नुहोस् है 14-15मा 17 प्रजातिको मात्र, जसमा चाहिँ जम्मा 15% मात्रै घरधुरीहरू संलग्न भएका छन् र यो दार्चुलाको भन्दा धेरै नै थोरै प्रजातिबाट धेरै चाहिँ के भएको छ सङ्कलन भएको देखिन्छ बैतडीमा। भने त्यसले 3,16,175 चाहिँ हाम्रो के गरेको छ अमेरिकी डलर चाहिँ राजस्व त्यहाँको चाहिँ के गरेको छ भन्दाखेरि त्यो चलखेल पैसामा चाहिँ व्यापार यसरी बढाएको देखिन्छ। भने सुदूरपश्चिमको दार्चुला जिल्लाबाट सबैभन्दा बढी व्यापार हुने जडीबुटीमा पासनबेज, तेजपात, काउलो, यार्सा गुम्बा, कटुकी, रिठा रहेका छन् भने बैतडी जिल्लाबाट पासनबेज, तेजपात र रिठा रहेका छन्, 3वटा चाहिँ मुख्य रूपमा रहेछ। भने यस्तै यस क्षेत्रबाट तिब्बततिर गैर कानुनी रूपमा सबैभन्दा बढी व्यापार हुने जडीबुटीमा पदमचाल, चिराइतो, जटामसी, लोकतार, निर्मसी, सतुवा र लेक सतुवा रहेका छन्। यसरी के छ त भन्दाखेरि हाम्रो यो जडीबुटी सङ्कलन र उसमा चाहिँ एकदमै के भएको छ त भन्दाखेरि बढेको छ। जुन दार्चुलाको उदाहरणले पनि दिन्छ, 3 गुणा चाहिँ हाम्रो त्यसको क्वान्टिटीमा बढ्यो भने त्यसको भ्यालुको हिसाबले गर्दा 17 गुणा बढेको छ। यसरी जडीबुटी व्यवसायमा चाहिँ संलग्न हुने घरधुरीको सङ्ख्या पनि बढिरहेको छ र त्यसबाट चाहिँ आय आर्जन पहिलाको भन्दा अलिकति बढी रूपमा सङ्कलन भई बढी चाहिँ पैसा अथवा इन्कम चाहिँ भइरहेको पाइन्छ। भने यसको केही अरू तथ्याङ्क कुरा गर्दा नेपालमा अघि मैले भनिहालेँ 350 भन्दा बढी प्रजातिका जडीबुटीहरू व्यापारिक रूपमा महत्त्वपूर्ण रहेका छन्। नेपालमा 2005 र 14 सम्म औसत वार्षिक रूपमा 13.3 टन जडीबुटी निकास भएको थियो। हेर्नुहोस् है, 5 देखि 14 सम्ममा चाहिँ औसत रूपमा 13.3 टन चाहिँ जडीबुटी निकास भएको थियो वार्षिक रूपमा। यस्तै 6 देखि 18 को बिचमा 1 दशकमा 2 गुणा धेरै जडीबुटी व्यापार रूपमा निकासी भएका छन्। भनेको पहिला भएको भन्दा यो 6 देखि 18 को बिचमा 2 गुणा बढ्यो रे त्यो जडीबुटीको व्यापार व्यवसाय। हेर्नुहोस् है, भने उपयुक्त अनुपयुक्त जलवायुका कारण जडीबुटी प्रजातिको फैलावट
र उपयुक्त वासस्थान पूर्वी नेपालमा भन्दा पश्चिममा कम रहेको पाइन्छ भनेको यो के छ त भन्दाखेरि हाम्रो विविध किसिमको वातावरण छ। अनि त्यसपछि पानी पर्ने छुट्टै किसिमको चाहिँ हाम्रो ट्रेन्ड छ के एउटा। मैले पहिला पनि तपाईँलाई भनेको थिएँ होला, पूर्वबाट पश्चिमतिर पानी पर्छ। अहिले पनि यो पूर्वी क्षेत्रदेखि मध्य क्षेत्रसम्म पानी एकदमै परिरहेको छ भने तपाईँ सुदूरपश्चिमको कोही साथीहरू हुन्छ अथवा सुदूरपश्चिमको साथीहरू हुन्छन् तपाईँहरू, त्यहाँ सोध्नुहोस् त्यहाँ एकदमै कम वर्षा भएको छ भने। यसरी हाम्रो चाहिँ यो इस्टर्न अर्थात् पूर्वबाट वर्षा सुरु भएर पूर्वमै सबैभन्दा बढीसम्म रहन्छ, पूर्वबाट हुँदै पश्चिममा जान्छ, पश्चिमबाटै अन्त्य हुँदै पूर्वमा आइपुग्छ के। यस्तो किसिमको प्रावधानको कारणले गर्दा पनि हाम्रो पश्चिममा भन्दा पूर्वतिर चाहिँ बढी मात्रामा चाहिँ यो वनस्पति पैदावारमा चाहिँ धनी नेपाल रहेको छ। र नेपालका व्यापारिक प्रयोजन हुने करिब 40 देखि 50% जडीबुटी अत्यधिक दोहन। अब हाम्रो यसको समस्या के छ त भन्दाखेरि हामीले दिगो रूपमा जडीबुटीहरू व्यवस्थापन गरिरहेको अवस्था छैन। जडीबुटी सङ्कलनमा चाहिँ के भइरहेको छ त भन्दा हो, अहिले हाम्रो जडीबुटी सङ्कलनमा दुईवटा कुराहरूले चाहिँ गर्दा यो जुन चाहिँ 3 गुणा बढेको भनियो हाम्रो दार्चुलामा, र यसको चाहिँ भ्यालुको हिसाबले 17 गुणा बढेको भनियो। यसको दुईटा कुरा हुनसक्छ। यदि त्यो दिगो रूपमा व्यवस्थापन भएर आएको छ भने त्यसमा हामी चाहिँ के भन्छ चिन्ता लिनुपर्ने अवस्था हुँदैन। डजन्ट म्याटर भन्छ होइन, त्यो चाहिँ हामीले त्यसमा चिन्ता लिनु पर्दैन। यो हाम्रो दिगो व्यवस्थापनबाट आएको हो भने, दिगो व्यवस्थापन गर्दै बढेको हो भने। तर त्यसलाई हामीले अत्यधिक दोहन गरेका हौँ भनेको, अत्यधिक दोहन भनेको कस्तो हो त भन्दाखेरि हाम्रो मुख्य रूपमा यो जडीबुटीको समस्याहरू के हो, तपाईँहरूलाई भोलि परीक्षामा जडीबुटी व्यवस्थापनमा मुख्य रूपको समस्या के हो भन्ने कुराहरू सोध्न सक्छ है। र के हो त जडीबुटीको समस्या मुख्य रूपमा भन्दाखेरि, यसको मुख्य रूपमा समस्या भनेकै हाम्रो के छ त भन्दाखेरि सङ्कलनमा चाहिँ हाम्रो सस्टेनेबल हार्भेस्ट अर्थात् दिगो सङ्कलनको चाहिँ प्रावधान छैन। सङ्कलन उचित रूपमा सङ्कलन हुँदैन भनेको मतलब के छ त भन्दाखेरि एउटा हाम्रो इम्याच्योर्ड भन्छ नि, परिपक्व नभइकन चाहिँ सङ्कलन गर्ने प्रावधान छ। जस्तो चाहिँ कुनै जडीबुटीहरू सङ्कलन गर्दाखेरि पनि के गर्नुपर्छ त भन्दाखेरि त्यसको बिउ पाकेपछि मात्र, बिउ पाकेर भुइँमा झरिसकेपछि मात्र हामीले त्यो जडीबुटी सङ्कलन गर्नुपर्छ। यदि त्यसको चाहिँ गानाहरू हामीले सङ्कलन गर्ने छ भने त्यो गानाहरू सङ्कलन गर्दाखेरि पनि बिउ झरिसकेपछि गर्नु पर्यो। र गानाबाट पनि त्यसको चाहिँ के हुन्छ भन्दाखेरि कुनै जडीबुटीहरू गानाहरूबाट चाहिँ आउने हुन्छन्। त्यस्तोमा हामीले के गर्नुपर्छ भन्दाखेरि पुरानो गानाहरू सङ्कलन गरेर नयाँ गानाको केही भाग चाहिँ त्यहीँ छोडिदिनुपर्छ, जसको कारणले गर्दा त्यो फेरि उम्रिएर आउन सकोस् र नयाँ किसिमको चाहिँ प्रजाति आउन सकोस्। अब कुनै प्रजातिहरूको चाहिँ कस्तो छ भन्दाखेरि हामीले बिउ सङ्कलन गर्ने छ भने पनि बिउ पाकिसकेपछि सङ्कलन गर्नु पर्यो र केही भाग चाहिँ रुखमै छोडिदिनु पर्यो कि त्यो झरेर नयाँ प्रजातिहरू आओस्। अब बोटै सङ्कलन गर्ने जस्तो चिराइतेहरू जस्तो छ भने पनि त्यो चाहिँ राम्रोसँग बिउ पाकेर झरिसकेपछि हामीले सङ्कलन गर्नु पर्यो। जस्तो अब कुनै स्परबाट हुन्छ जुन हाम्रो नफुल्ने चाहिँ प्रजातिहरू हुन्छ, जस्तो गुच्ची चाउ, यार्सा गुम्बाहरू जस्ता प्रजातिहरू जसको चाहिँ हामीले स्पोरहरू झरिसकेपछि त्यसबाट पुनरुत्पादनको लागि चाहिने बिउहरू भनौँ त्यसको स्पोरहरूबाट हुन्छ, त्यो झरिसकेपछि चाहिँ सङ्कलन गर्नुपर्ने हुन्छ। तर अब हाम्रो समस्या के छ त भन्दा हाम्रो सबैभन्दा ठुलो समस्या नेपाल र नेपाली अर्थात् यो विकासशील देशहरूको भनेको गरिबी हो के। गरिबीका कारणले गर्दा हामीलाई हातमुख जोड्नको लागि ठुलो समस्या रहेका कारण के गरिन्छ त भन्दाखेरि हामीले ती जडीबुटीहरूको अत्यधिक रूपमा दोहन गर्ने गर्छौँ भनेको चाहिने भन्दा बढी सङ्कलन गर्ने। त्यसमा चाहिँ अनि अर्को चाहिँ हाम्रो इमेच्योर सङ्कलन गर्ने भनेको परिपक्व नहुँदै नपाकिकन बिउ नपाकिकन सङ्कलन गर्ने प्रावधान एउटा। अर्को अत्यधिक दोहन गर्ने, धेरै मात्रामा सङ्कलन गर्ने भनेको त्यहाँ केही पनि नछोड्ने के है, सबै नै सङ्कलन गरिदिने। त्यो कारणले गर्दा अर्को वर्ष त्यो आउन सक्दैन। अनि अर्को जस्तो चाहिँ अर्को लोक्ता छ नि, लोक्ता प्रजाति, लोक्ताको चाहिँ के हुन्छ भन्दाखेरि हामीले त्यसको माथिको भागको बोक्रा निकाल्न पर्ने, तर जरा त्यहीँ छोडिदिनु पर्ने हो। तर के गरिन्छ त भन्दाखेरि त्यसको जराको बोक्राबाट अझै राम्रो किसिमको कागजहरू बन्ने भएकोले हामीले चाहिँ के गर्यौँ, त्यो ग्रामीण क्षेत्रमा भनेपछि बग्रेलती रूपमा चाहिँ त्यो लोक्ता बनाउने ग्रामीण उद्योगहरू खुले। अनि उनीहरूले के गरे भन्दाखेरि त्यो बढीभन्दा बढी सङ्कलन गर्न लगाए गाउँलेहरूलाई। तिनीहरूले जरासहित सङ्कलन गरिसकेपछि त्यसको चाहिँ अत्यधिक दोहन भयो नि, त्यो दोहन भएपछि अहिले
त्यसको एकदमै कमी भएको कारणले गर्दा ती उद्योगहरू समेत बन्द भएका अवस्थामा छन् भने यसरी अत्यधिक रूपमा दोहन हुनु एउटा ठुलो समस्या छ र भूमिको प्रयोगमा भएको परिवर्तनको ल्यान्ड युज चेन्ज के भनेको कस्तो हो त भन्दाखेरि वनबाट कृषि भूमिमा परिवर्तन भइरहेको के धेरै जसो जग्गाहरू जसको कारणले गर्दा अब हाम्रो जग्गा नै नभएपछि त्यो वनस्पतिहरू कसरी आउने त होइन त्यो जग्गा नै नभएका कारणले गर्दा पनि यी जडीबुटीहरू अहिले के भयो त भन्दा यसरी खतराको सूचीमा रहेका छन्। अब अरू यो त हाम्रो विकास र उसको जडीबुटीको व्यवस्थापनको लागि कुराहरू भए जस्तो अर्को के छ त भन्दाखेरि समस्या नै यो पनि एउटा समस्या जस्तो जडीबुटी सङ्कलन चाहिँ गाउँलेहरूले गर्छन् गरिसकेपछि उनीहरूले उचित मूल्य पाउँदैनन् के त्यसको उचित मूल्य चाहिँ पाइरहेको अवस्था छैन जसको कारणले गर्दा पनि यदि त्यसको उचित मूल्य पाउने हो भने गाउँलेहरूले कम सङ्कलन गर्दा पनि धेरै उनीहरूको चाहिँ इन्कम हुन्थ्यो जसको कारणले गर्दा कम पनि सङ्कलन गर्ने गर्थे तर उनीहरूले उचित रूपमा चाहिँ मूल्य नपाएका कारणले गर्दा पनि यो अत्यधिक दोहन भइरहेको अवस्था छ। अर्को कुरो के छ त भन्दाखेरि ती व्यक्तिहरूमा जो ग्रामीण जनताहरू छन् नि जसमा चाहिँ प्रत्यक्ष रूपमा जङ्गलमा निर्भर छन् अथवा त्यो जडीबुटी गैरकाठ वनपरिवारमा आश्रित छन् उनीहरूलाई यो सङ्कलन कहिले गर्ने यसको बिउ कहिले पाक्छ कसरी सङ्कलन गर्दाखेरि यसको दिगो विकास हुन्छ भन्ने कुराको ज्ञानको कमीको कारणले गर्दा पनि यस्तो किसिमको काम भइरहेको छ। अब यसलाई हामीले कसरी कम गर्न सकिन्छ त भन्ने कुराहरू गर्दाखेरि हामीले अर्थात् सरकारवालाहरू सबै वन कार्यालय त्यसपछि जडीबुटी व्यापारी पनि हो स्थानीय निकाय पनि हो कि अहिले त स्थानीय सरकार छ नि गाउँपालिका नगरपालिका होइन उहाँहरूले पनि के गर्नु पर्यो भन्दाखेरि उचित रूपमा यस्तो किसिमको यो ग्रामीण जनताहरूलाई तालिम प्रदानहरू गर्नु पर्यो त्यो खेती किसानीको बारेमा बताउनु पर्यो। अर्को सबैभन्दा ठुलो पहिलो समस्या भनेको चाहिँ हाम्रो यो रिसोर्स इन्भेन्ट्री भन्छ नि यो कति मात्रामा कुन ठाउँमा कति पाइन्छ भन्ने कुराको हाम्रो सर्वेक्षण नै भएको छैन के राम्रोसँग त्यस कारणले गर्दा सम्बन्धित निकाय अब यो सर्वेक्षण गर्ने निकायको रूपमा चाहिँ को हुन्छ त भन्दाखेरि अलिकति प्राविधिक कर्मचारीहरूले गर्नुपर्ने हुन्छ है ग्रामीण क्षेत्रमा भएका जनताहरूमा यसको ज्ञान सिपहरू छैन त्यसैले डिभिजन वन कार्यालयहरूले यसको इनिसिएसन लिनु पर्यो। अब डिभिजन वन कार्यालयहरूमा यस्तो किसिमको स्रोतहरू छैन अथवा व्यक्तिहरू हुनुहुन्न भने उहाँहरूले चाहिँ जस्तो वन अनुसन्धान तथा प्रशिक्षण केन्द्र भयो अर्को चाहिँ हाम्रो वनस्पति विभाग जस्ता कार्यालयहरूबाट के गर्नु पर्यो त भन्दाखेरि प्राविधिक रूपमा सहयोग लिएर आफ्ना कर्मचारीलाई ट्रेन गर्दै जनतालाई पनि यो कुराहरू सिकाएर आफ्नो जिल्लामा भएका डिभिजन वन कार्यालयको क्षेत्रभित्र रहेका क्षेत्रमा के कति मात्रामा कुन कुन प्रजाति छन् भन्ने कुराको यकिन गरेर त्यो जोनहरूलाई जोनिङ गर्नु पर्यो भनेको त्यसलाई चाहिँ यो क्षेत्र भनेको चाहिँ हाम्रो चिराइतेको लागि हो यो क्षेत्रमा चाहिँ प्रचुर मात्रामा हाम्रो लोक्ता पाइन्छ यो क्षेत्रमा हाम्रो चाहिँ के भन्छ अर्गेली पाइन्छ यो क्षेत्रमा हाम्रो चाहिँ जिराडियाना डाइभर्सिफोलिया भन्छ के अरे अल्लो पाइन्छ यहाँ चाहिँ सिस्नो पाइन्छ यहाँ चाहिँ हाम्रो पाँचौँले पाइन्छ भनेर त्यो किसिमको विकासे योजनाहरू बनाउनु पर्यो है डिभिजन वन कार्यालयहरूले अनि त्यसपछि जनताहरूलाई पनि उहाँहरूले त्यसको सङ्कलनको बारेमा ज्ञान दिनु पर्यो कहिले सङ्कलन गर्ने समयको बारेमा दिनु पर्यो। यसरी दिगो व्यवस्थापन गरेको खण्डमा हामीले के हुन्छ त भन्दाखेरि यसको अत्यधिक दोहन नभइकन नभएपछि यो सस्टेनेबल विकास हुन्छ। यो दिगो व्यवस्थापन भनेको दिगो उपयोग भनेको के हो भन्दाखेरि अहिलेको आवश्यकता पुरा गर्ने के हामीलाई अहिले जे जति मात्रामा आवश्यक छ त्यो आवश्यकतालाई पुरा गर्दै भविष्यका जनताका लागि पनि केही कुराहरू छोड्नु नै एउटा दिगो व्यवस्थापन अथवा दिगो वन व्यवस्थापन अथवा दिगो गैरकाठ व्यवस्थापन हो। यसरी चाहिँ के भयो त भन्दाखेरि यस्तै किसिमले जाने हो भने हामीले चाहिँ जडीबुटीको उचित रूपमा प्रयोग गरेर त्यसबाट चाहिँ हामीले आर्थिक उन्नति लिन सक्छौँ आर्थिक उपार्जन गर्दै जनताको जीवन स्तर उकास्न सकिन्छ। अब यसरी के भनेको छ अर्को चाहिँ यो ल्यान्ड युज चेन्ज भनेको हामीले जङ्गललाई अर्को उसमा लैजाने के जग्गामा कृषिमा परिणत गर्ने अथवा घरहरूमा परिणत गर्ने यस कारणले गर्दा यो कुरा परिपाटीलाई पनि हामीले रोक्नु पर्यो। के हो स्थानीय निकायले मुख्य रूपमा गर्नुपर्ने एउटा काम के हो त भन्दाखेरि आफ्नो स्थानीय क्षेत्रभित्र के कति मात्रामा वन स्रोत सर्वेक्षण गर्नु पर्यो वन छ कति कृषि छ कुन जग्गा चाहिँ के को लागि उपयुक्त छ के भनेको त्यो जग्गाको क्याटेगोराइज गर्नु पर्यो जङ्गलको लागि कुन उपयुक्त छ कृषि भूमिको लागि कुन उपयुक्त छ घर आवासको लागि कुन उपयुक्त छ सो अनुसारको जग्गाको क्याटेगोराइज गरेर सो अनुसारको हामीले उपयोग गर्ने हो भने चाहिँ भविष्यमा यो समस्याबाट समाधान हुन सकिन्छ। अब जस्तै के भन्छ यहाँ भन्दाखेरि उच्च हिमाली क्षेत्रमा पाइने जडीबुटीहरू जस्तै पाँचौँले काकोली जटामसी कटुकी पदमचाल लेकसतुवा खतराको सूचीमा रहेका प्रजातिहरू हुन्। यिनीहरू चाहिँ खतराको सूचीमा के भएको छ त अत्यधिक दोहन भएको कारणले गर्दा यी प्रजातिहरू के हो त
मैले अस्ति हिजो पनि तपाईँहरूलाई चित्र देखाएर भनेको थिएँ, यी प्रजातिहरू भनेको चाहिँ आर्थिक रूपमा एकदमै बढी आर्थिक आर्जन गर्ने प्रजातिहरू पनि हुन्। यसलाई चाहिँ धेरैभन्दा धेरै सङ्कलन गर्न सक्यो भने उनीहरूले कम समयमा धेरैभन्दा धेरै आम्दानी गर्न सक्छन्, जसको कारणले गर्दा पनि अत्यधिक सङ्कलन, अत्यधिक दोहन, यो सस्टेनेबल अर्थात् दिगो रूपमा सङ्कलन नहुँदा यी प्रजातिहरू खतराको सूचीमा रहेका छन् भने गामाडोल र सेतो काउलो, सतुवा, लौडसोल्ला मध्यम तथा तल्लो क्षेत्रबाट अति जोखिममा रहेका जडीबुटी प्रजातिहरू हुन्। यी प्रजातिको संरक्षणको लागि दिगो सङ्कलन रणनीति र उचित रूपमा संरक्षण गर्नुपर्दछ भनेर चाहिँ भनिएको छ। अब हामी चाहिँ यसरी यो जडीबुटीको चाहिँ के भयो त भन्दाखेरि मुख्य रूपमा अहिले कति प्रजातिहरू पाइन्छन् र यसको समस्याहरू के हुन् भन्ने कुराको बारेमा चाहिँ मैले तपाईँहरूलाई यसमा अगाडि राखेँ। अब मुख्य रूपमा भन्नुपर्दा हामी जडीबुटीमा एकदमै धनी छौँ। हिजो मैले भनेको कुराहरू पनि के छ त भन्दाखेरि हामी चाहिँ मुख्य रूपमा चाहिँ हाम्रो के छ त भन्दाखेरि यो मैले तपाईँहरूलाई हिजो पनि देखाएको थिएँ। जस्तो हाम्रो एउटा चाहिँ यस्तो किसिमको छ, यो चाहिँ हामी उचाइमा आयौँ होइन, यो उचाइमा अर्थात् यो उचाइमा जाँदाखेरि यतातिर हाम्रो चाहिँ ऊ छ भने यतातिर चाहिँ हाम्रो बढी उचाइको क्षेत्र छ होइन, यतातिर चाहिँ हाम्रो कम उचाइको क्षेत्र छ भने अब यो इकोनोमिक भ्यालुको किसिमले जाँदाखेरि पनि हाम्रो के छ त भन्दाखेरि यता चाहिँ हाम्रो के छ, यो आर्थिक रूपमा हेर्दाखेरि यसमा चाहिँ कम छ भने यहाँ चाहिँ बढी रूपमा चाहिँ आर्थिक हुन्छ भनेपछि हाम्रो एउटा चाहिँ के हुन्छ, यसरी जान्छ भने अर्को चाहिँ हाम्रो कसरी आउँछ, यसरी आउँछ के। यो चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि यो मध्य उसमा पाउने बढी उचाइमा पाउने प्रजातिहरू चाहिँ हामीले के हुन्छ आर्थिक रूपमा चाहिँ बढी यसले चाहिँ के गर्छ भन्दाखेरि आर्थिक आर्जन गर्छ भने यो तल पाउनेमा चाहिँ हाम्रो जैविक विविधताको हिसाबले के हुन्छ, जैविक विविधता चाहिँ के हुन्छ, यो चाहिँ के हुन्छ भन्दाखेरि यो आर्थिक रूपमा चाहिँ के हुन्छ यिनीहरूभन्दा बढी हुन्छ भने यो जैविक विविधताको हिसाबले चाहिँ एकदम बढी हुन्छ तर आर्थिक रूपले यिनीहरू कम हुन्छ के। तर यिनीहरू चाहिँ के हुन्छ आर्थिक हिसाबले एकदमै बढी हुन्छ हाम्रो माथिल्लो उचाइमा पाउने जडीबुटीहरू भने यिनीहरू चाहिँ जैविक विविधताको हिसाबले कम हुन्छ, कम प्रजातिहरू पाइन्छन् भन्ने किसिमको चाहिँ हाम्रो के छ त भन्दाखेरि यस्तो